नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दै छौं गुडान आज टेक्निक नम्बर 5 लिएर आएको छु। यदि तपाईको प्रश्नमा या फिर उत्तरमा 0 आयो भने के गर्ने त? केही पनि नगर्ने, खाली औंलालाई मात्रै सार्ने। कसरी त? गरेर हेरिहालौं। एक्सरसाइज यहाँ छ। 55 लाई 6 ले गुणन गर्ने। 3 वटा संख्या भएपछि 1 2 3 यहाँबाट सुरु गर्नु पर्यो। 6 5 30 3 र 0 ले 30 हुन्छ। 3 यहाँ जान्छ, 0 यहाँ जान्छ। अब 0 भएपछि केही पनि चलाउनु परेन, हातलाई मात्रै सार्नुस्। फेरि पनि 6 ले 5 लाई 6 5 30 फेरि 3 यहाँ 0 यहाँ चढायौं, फेरि पनि सार्नुस् र यो चिन्ह लगाएको रडमा आयो भनेपछि हाम्रो काम सकिन्छ र हामीसँग उत्तर हुन्छ 3 3 0। यो भयो हामीसँग आन्सरमा 0 आउँदा कसरी गर्ने। 90 लाई 2 ले गुणन गरी हेरौं। यसमा चाहिँ हाम्रो प्रश्नमा 0 छ। प्रश्नमा 0 आयो भने के गर्ने त? 1 2 3 1 2 3 यहाँबाट सुरु गर्छु। 9 दुना 18 1 8 18 1 यसमा 8 यसमा 1 8 18 औंलालाई सार्नुस्। 2 0 को 0। अब केही पनि गर्नु परेन, तर 0 पनि एउटा संख्या भएको कारणले यो औंलालाई चाहिँ सार्न बिर्सिनु हुँदैन। र यहाँ सारेपछि अब हामीसँग उत्तर के हुन्छ त? 1 8 0 हामीसँग उत्तर हुन्छ। 80 लाई 5 ले गुणन गरी हेरौं। 1 2 3 1 2 3 तीन वटा संख्या भएको कारणले यहाँबाट सुरु गरौं। 8 5 40 4 यसमा 0 यसमा 4 यसमा 0 यसमा सारौं। 5 0 को 0 हुन्छ, केही गर्नु परेन। अब यसलाई सार्नुस्। हामीसँग उत्तर हुन्छ 4 0 0। 4 से हामीसँग उत्तर हुन्छ। 41 लाई 5 ले गुणन गरी हेरौं। 1 2 3 1 2 3 यो मेरो चिन्ह लगाएको रड हो, त्यसकारण यहाँबाट गनेर देब्रेपट्टि 1 2 3 5 चौको 20 2 0 2 यसमा 0 यसमा 5 एकाने 5 5 एकाने 5 भनेपछि हामीसँग उत्तर एउटा संख्यामा आयो भने हामीले के गर्नुपर्छ? टेक्निक नम्बर 2 मा हामीलाई मैले सिकाएको छु। एउटा संख्याको अगाडि 0 लाउने, 0 5 भनेर गर्ने, 0 यसमा जान्छ 5 यसमा जान्छ। फेरि सार्नुस्। हामीसँग सकियो। 2 0 5 हामीसँग उत्तर हुन्छ। बाकी क्वेशन गरेर हेर्नुस्। यदि केही कमेन्ट छ भने कमेन्ट गर्नुस्। कीप लर्निङ। अर्को एपिसोडमा अर्को चाहिँ टेक्निक लिएर आउने छु। फेरि भेटौँला। टाटा।